सामान्य सभामुख महोदय तिकापुर घटनाको अभियोगमा अदालतबाट सजाय पाएका रेशम चौधरीलाई अहिले सरकारले सरकारले अहिले माफी दिने कुरा आम सञ्चार माध्यमहरूमा आइरहेको कुरा छ त्यसैले सरकारको स्थिति यो विषयमा सरकारको स्थिति इस स्पष्ट गर्नको निम्ति सामान्य सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु टिकापुर एक एकजना सामान्य दुई वर्षको बच्चालाई समेत गोली हानेर हत्या गरिएको थियो जुन जुन घटना अत्यन्त बर्बर अमानवीय र जघन्य हत्या थियो त्यसैले यो हत्याकाण्डलाई लिएर रा, अहिले राजनीतिक कार्य भनेर रा यसलाई माफी दिनु त्यो कदापि सही हुन सक्दैन सभामुख महोदय र यस विषयलाई यस यस प्रकारको कार्यवाहीलाई हेर्दाखेरि अहिले पनि विभिन्न पक्षहरूबाट यसलाई राजनीतिक मुद्दाको रूपमा अगाडि बढाइनुपर्छ भनेर जुन विचार आइरहेको छ त्यो विचारलाई पनि सही भन्न सकिँदैन सभामुख महोदय सामान्य सभामुख महोदय अहिले पूर्व नेकपा नेकपाको फुटपछि संसदमा कुनै पनि दलको बहुमत छैन सरकार बनाउनलाई बहुमत जुटाउनको निम्ति अहिले कतिपय पक्षहरूबाट त्यो रेशम चौधरीको मागलाई पुरा गर्ने तत्परता यानि मिना गर्ने माग माफी दिने मागलाई पुरा गर्नको निम्ति तत्परता देखाएको पक्षहरूबाट त्यो कुराहरू पनि अगाडि आइरहेको छ यसो भएमा सभामुख महोदय कानुन र न्यायको अवहेलना हुनु हुनेछ त्यति मात्र होइन अराजनैतिक र सिद्धान्तहीन प्रकारको यो सौदाबाजी हुनेछ जसले देशमा नै अत्यन्त अत्यन्त नराम्रो नजिर पनि स्थापित गर्नेछ सभामुख महोदय त्यसैले हामीले यो विषयमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु वास्तवमै सभामुख महोदय थारू नेपालको प्राचीन जाति हो र उनीहरूमाथि सदियौँदेखि शोषण उत्पीडन र भेदभाव हुँदै आएको छ यसका विरुद्धको उनीहरूको मुक्ति आन्दोलनलाई हामीले दृढतापूर्वक समर्थन गर्दछौँ तर तर टिकापुर घटनाको एउटा नाबालकको हत्या जुन गरियो त्यो जघन्य घटना जघन्य हत्या थियो त्यसलाई थार मुक्ति आन्दोलनसँग जोड्नु न्यायचित हुँदैन सभामुख महोदय र त्यसरी लानु पनि त्यस प्रकारको कुनै पनि पक्षबाट आउने विचारलाई सही भन्न सकिँदैन त सभामुख महोदय त्यसैले त्यो घटनाको जिम्मेवार व्यक्तिहरूलाई कानुन बमोजिम कडाभन्दा कडा सजाय दिनुपर्छ र त्यसको निम्ति सरकारले त्यो विषयमा गम्भीरतापूर्वक अगाडि हेर्नुपर्छ भन्दै सामान्य सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद